दर्शकबिन नमस्कार। कार्यक्रम कुरा सुन्नु पाकाको को अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी सम्भवतः माडवारी समुदायसँगको पहिलो साक्षात्कार लिएर आउँदैछौँ कुरा सुन्नु पाकाकोमा। यसको सौन्दर्य नै यही हो कि हामीले विभिन्न जात जाति भाषा भाषीहरूको कुराकानीहरूलाई हामी समेट्न सक्छौँ। पूर्वको यो झापामा आइपुगेर हामीले झापा आएको मेसोमा यहाँको स्थानीय जनप्रतिनिधि गायत्रा रेग्मी लामी छानेको समन्वयमा उहाँसम्म पुग्न सक्यौँ। विक्रम सम्मत 1986 सालमा काठमाडौँमा जन्मिनुभएका पूर्णमल अग्रवाल 2021 सालमा झापाको गौरादा आउनुभयो। सशस्त्र द्वन्द्वको चपेटामा परेर 2059 सालमा म विस्थापित भएर दमकमा आउनुभयो र 59 अहिलेसम्म दमकमै स्थायी रूपमा बासिन्दा हुनुहुन्छ। अहिले 96 वर्षको हुनुहुन्छ। उत्तिकै सक्रिय मात्रै होइन, उहाँको काम गर्ने कार्यस्थलमै बसेर हामीले संवाद गर्दैछौँ यो गल्लामा बसेर, किनभने यहाँ बस्यो भने बिहान हुनेदेखि बिहानको सबेरदेखि रातिको अबेरसम्म यहाँ बस्नुहुन्छ। यसैमा उहाँको प्रसन्नता छ। हामी माडवारी समुदाय कसरी उहाँहरूको व्यवसाय हुन्छ, कसरी पारिवारिक रूपमा उहाँहरूको अन्तर्घुलन हुन्छ, अनि सँगसँगै यो झापामा कसरी व्यवसाय सुरु भयो, कसरी उहाँ आउनुभयो लगायतका विषयमा हामी चर्चा गर्दैछौँ। पूर्णमल बुवा स्वागत छ। नमस्कार। काठमाडौँमा अरू मान्छे चाहिँ यताका मान्छे काठमाडौँ जान्छन्, तपाईँ चाहिँ काठमाडौँको मान्छे झापा आउनुभयो। यस्तो छ कि कस्तो, उहाँ हाम्रो भाइ थियो एउटा यहाँ बस्ने इलामबाट आएको, ऊ काठमाडौँ गयो के भन्यो भने वहाँ धान हामीले चाहिने 5 रुपियाँ भन्नुमा चाहिने दादुनीले गाउँछु रे, पहिले 5 रुपियाँ दियो भने उनीहरूले पछि ल्याइदिन्छ धान। मैले भने ल 2-3 झारपियाँ भन्नु, 2-3 झारपन भन्दै पनि किनिदिनु पैसा दियो कि 3-3 झारपनको पैसा दियो उसलाई। अनि ऊ चाहिँ यहाँ आयो, आएर म फेरि विचार गऱ्यो, सन्तवीर लामा पनि भेट्यो त्यहाँ। सन्तवीरले के भन्यो भने गुल्जार गर्नुपर्छ, हेर्नुहोस् दमकमा गएर गुल्जार गर्नुपर्छ हामीले, गुजारा राम्रो गर्नुपर्छ भनेपछि मैले हिँडेँ त्यहाँ, यहाँ आएँ। यहाँ आएर तपाईँको यही घरमा बस्यो, यहाँ काठको घर थियो, सन्तवीरले दिएको थियो। अनि त्यहाँ रामेश्वर बारबाडी थियो, जोसँगै बस्यो। बस्दाखेरि फेरि डिट्ठा साहब आउनुभयो, डिट्ठा साहबले डिट्ठा साहबसँग म चाहिँ गोरदा गइहाल्यो। गोरदा जाँदा डिट्ठा साहबले घर दिनुभयो, त्यहाँ घरमा बस्यो। अरे धान दुध पनि किन्यो, धान पहिले त किनेको हामी धान थान थाहै, काठमाडौँमा कपडा दोकान थियो। अनि त्यो धान किन्यो, पटुवा किन्यो, किन्दा फेरि माओवादीले पक्रेर लग्यो 1969 सालमा। लग्यो राजाहरूलाई मारे पनि त्यो बेलामा लग्यो हो 1958 मारे लग्यो। लगेर एकादशीको दिन थियो कि, मैले भात खाँदैन भन्यो। अनि न्यायाधीशको जान उसको आमा थियो कि, उसले फाफरको रोटी बनाएर दियो, खायो बस्यो। अनि माओवादी आयो कि भन्यो भने तपाईँ हाम्रो डरले गाम छोडेर नजानु, हामी तपाईँलाई केही गर्दैन, तर 1 लाख रुपियाँ दिनुपर्छ। मैले भने त घर त जानु दियो भयो, त्यतिकै 1 लाख रुपियाँ पुग्यो। मैले चिठी लेखिदिएँ, घरमा 1 लाख रुपियाँ दियो। अनि 5 बजेतिर उनीहरू आयो, आएर चाहिँ नि गर्दा पठाइदियो। मैले कहाँ राखेको रहेछ तपाईँलाई अहिले थाहा पाउँदा? उनीहरूले न्यायाधीशको घरमा राख्यो, उनीहरूकै न्यायाधीश, माओवादीकै न्यायाधीश, गाडी गुडी के थियो कहाँ थियो, आँखा बन्द गरेर ल्यायो। माओवादीकै न्यायाधीशको घरमा कुन ठाउँ रहेछ त्यो? त्यो किस्ती पारी हो, त्यो टोपगाछीतिर। टोपगाछीतिर अनि मारकुट त केही गरेन अनि मार्छु भन्थ्यो र मार्दैनौ, केही छैन। अनि फेरि राम्रै व्यवहार गऱ्यो नारा, तर हामीले चाहे पनि उनीहरूलाई पनि हामी पक्रिन्थ्यो, तर न किन गर्ने हामीले त्यस्तो काम। राम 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 राम। अनि त्यस पछाडि गौरादा छोड्नु भयो? गौरादा छोड्यो, के चाहिँ फेरि छोड्यो, गौरादा छोड्यो। यहाँ यो घर किन्यो थियो यो 50 लाखमा, यहाँको मारवाडीमा मारवाडी घर थियो कि, उसले के भन्यो मैले 50 लाख रुपियाँ लिन्छु, हाम्रो छोराहरूले 50 लाख रुपियाँ दिइहाल्छु, भन्नुभयो 50 लाख रुपियाँ दियो। रुपियाँ त्यो दिनमा प्रिमा भएन, अनि 20 हजार रुपियाँ कमी भयो। अनि हाम्रो छोरीले धरानबाट के भन्यो भने, मा
एक घंटा पुराइदिन्छु रुपियाँ ल्यायो घर उसले पास गरिदियो अनि हामी हेर्दैछौँ यहाँ अनि यहाँको मानिस छ नि भगवान् जस्तै मान्छे सबै नराम्रो मान्छे एउटा छैन यहाँको मेयर उपमेयर सबै नेताहरू सबै आउँछ यहाँ खुट सब सबको दुखाउँछ सबै राम्रो मान्छे कोही नराम्रो मान्छे छैन म त देखेन अब मलाई एकदिनमा म बाबै हुँ के हो भने के भने हाम्रो मान्छेले यसो छ उसो छ भन्दैन तेरो उहाँ फर्ज गर्दैन तेरो पार्टी बस्दैन हामीले किनभने दुई बोरा चाउ चाहियो भने दुई बोरा लैजान दुई बोरा रोटी किन दुई बोरा लैजा दुई बोरा ल्याइक त्यति हो अरू कोही पनि कहिले पनि कोही आयो बदमास कोही आयो गौरादाका मान्छे चाहिँ सबैभन्दा धेरै त त्यहाँ बस्नु भएछ नि तपाईँ होइन 38 वर्षसम्म त त्यहाँ बस्नुभयो नि 21 सालदेखि सबै राम्रै राम्रो मान्छे हो नराम्रो एउटै थिएन राम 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 सुरुमा धान कसरी किलो थियो त्यति बेला तपाईँहरूले किन्ने बेलामा पाँच रुपियाँ मन थियो होइन 21 सालमा पहिले दियो पाँच रुपियाँ जत्र नगदी सात रुपियाँ यस्तो थियो कि पहिले पैसा दियो भने पाँच रुपियाँमा सय पाँच दुई सय मनको पैसा दियो उनीहरू ल्याइदिन्थ्यो पछि एक महिना दो महिना पछि यस्तै थियो अनि राम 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 इमानको काम हो अरे राम अरे राम अरे राम तपाईँ बिहानैदेखि यत्रो बुढ्यौली भइसक्यो तर अहिले पनि काममा बस्नुहुन्छ होइन के को सन्तोक हुन्छ माथि माथि बस्यो भने बिल कट्दैन यहाँ सेफसँग मान्छे आउँछ कुरा गर्छ अनि बिल कटिहाल्छ पैसा कमाउने होइन श्री राम राम कमाइ त जति छ नि भगवान्ले दिइराखेको छ भगवान्लाई थाहा पाउँछ कि उनलाई चाहिँ नि लाख रुपियाँ चाहियो भने लाख रुपियाँ पठाइदिन्छ भगवान्लाई थाहा पाउँछ नि कस्तो चिज पठाइदिन्छ तपाईँको हेर्नु मेरो छ एउटा छोरी थियो सब छोरीको सबै बिहा शादी भयो अनि कस्तो हाम्रो मनमा राम्रो सबैलाई तपाईँको पक्की घर छ मोटर चढ्ने छ तपाईँको सासु ससुराहरू सबै राम्रो छ तपाईँको नातिनीको शादी गऱ्यो नातिको शादी गऱ्यो छोराको शादी गऱ्यो काठमाडौँबाट फोन आउँछ कि के कस्तो छ भाइ हाम्रो यहाँ त सबै राम्रो छ यहाँ हाम्रो यहाँ राम्रो कोही पनि छैन दो दिनमा एक दिनमा फोन आउँछ पहिले हामी बस्दै जहाँ जान्थ्यौँ बिहानै चार बजी उठेर वाइन गएर नुहाउँथ्यौँ त्यो मान्छेहरू दुई चारजना बाँच्यो त सबै मर्यो तर उनीहरू अहिले पनि याद गर्छ कि के कस्तो यहाँ कुरा ए उहिलेका दौतरीहरू त्यति बेलाका ए फोन गर्छन् गर्छ के कस्तो छ यहाँ बहुत राम्रो छ भने कोही चिजको कमी छैन कमी नै छैन हाम्रो यहाँ मैले भन्यो हाम्रो यहाँ त बन्दोबस्त पुरा छ कोही चिजको कमी छैन हाम्रो मेयरहरू सबै यहाँ सबैका नेताहरू सबै राम्रै मान्छे हो यहाँ भगवान् जस्तै मान्छे हो सबै अहिले त्यही भन्दैछु मैले अरू भगवान् जस्तै मान्छे हो आफूले राम्रो गरौँ आफूले भलो चितायो भने भगवान्ले पनि त्यो सबै कुरा पुरा गरिदिन्छ राम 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 त भन्दछु नि राम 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 आउँछ हरे राम हरे राम हरे राम हरे राम अनि त्यहाँ पहिले त्यो धानको त्यो तपाईँहरूले धान सङ्कलन गर्ने हुन्थ्यो नि त्यहाँ चाहिँ थोरै थोरै धान लिएर आउने सिला खोजेर आउने सन्थालहरू झाँगडहरू राजवंशीहरू ताजपुरियाहरू तिनीहरूले पनि तपाईँकामै ल्याउन मन गर्थे होइन किनकि हामीहरू एक दो पैसा बर्ता दिन्थ्यो नि उनीहरूलाई दो चार पैसा बर्ता लिएर पठाउने अनि हाम्रो यहाँ ल्याउने हामी लिइहाल्थ्यौँ दुई किलो ल्याए पनि गिराइदे दो पैसा दिएर पठायो चार किलो ल्याए पनि राखिदेऊ पाँच किलो ल्याए पनि राखिदेऊ अरे राम अरे राम अरे राम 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 बहुत राम्रो थियो हजुर बहुत राम्रो धेरै राम्रो अरे राम अरे राम अरे राम अहिले पनि गोरादेखि आउँछ नि हरे राम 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 कति भनेदेखि वा अमेरिका गयो तर पनि उनीहरू याद गर्दै रहन्छ है राम राम भेट्न आउँछ होइन तपाईँ भेट्न आउँछ म त मलाई पनि याद छ नि त तपाईँ त्यहाँ 59 सालसम्म भनेपछि स्कुल आउँदाखेरि तपाईँको त्यो बजारकै छेउमा थियो त्यो काँटा होइन त्यो काँटाबाट पुडमलको काँटा भन्थे त्यहाँ आउँथ्यौँ त्यो पुरा स्मृति छ नि त तपाईँको नातिसँगै पढ्या हो म स्कुल त नाति केजीदेखि चार कक्षासम्म सँगै पढेको माउन्ट एभरेस्टमा नाति पनि हाम्रो भगवान् जस्तै हो हेर्नुहोस् झुठा कुरा गर्नु हुँदैन राम्रो छ अरे घमण्ड पनि छैन उसलाई अरे राम अरे राम अरे राम अरे राम अरे राम अरे राम
अरे राम अरे राम अहिले फर्देशमा राम सही उसले बनाएर पठाएको हो ए नातिले नातिले कति यसमा बसेर सुत्नु पनि हुन्छ बस्नु पनि हुन्छ सानो ठुलो सबै सबै गर्नुहुन्छ यसमा हजुरबाका लागि भनेर बनाए विशेष काल हाँ विशेष काल अरे राम अरे राम तपाईँहरूको समुदायको चाहिँ एउटा राम्रो पक्ष के हो भने एउटालाई समस्या पऱ्यो भने अर्काले सहयोग गर्ने अरूको चाहिँ खुट्टा तानातान गर्छ तर माडवारीको चाहिँ एउटाले अर्कालाई सहयोग गर्ने सबैले मद्दत गर्ने होइन म राजा महेन्द्र भोपालमान कार्कीका जानु कि भोपालमान कार्कीका काम गरिदियो कि दुई चार महिनापछि भोपालमान कार्की मन्त्रीबाट खतम भयो भोपालमान सिंह कार्की हजुर कार्की भएपछि काठमाडौँ जाँदै थियो एक दिन हवाई अड्डामा पनि गएको थियो उहाँ पनि आउनुभयो आउनु अनि हामीसँग दुईजना मान्छे काठमाडौँ जानुको थियो जाँदै थियो उनीसँग त बाल सामान थिएन बालबालको छोरा आएर भन्यो ए बुवा काठमाडौँ जाँदैछ बुवासँग सामान बर्ता छ मैले म मिलाइदिन्छु नि लोकमान सिंह कार्की अँ लोकमान सिंह लोकमान सिंह अनि मिलाइदियो घोडा त विराटनगरका मान्छेहरू छक्कै पऱ्यो तपाईँलाई भन्न आयो र बाबा त हाम्रो जान पहिचान छ त्यो काम मिलाइदिनु भयो त्यस पछाडि नै त्योपछि सबै राम्रै छ कि उनीहरू सबै विराटनगरको मान्छे छ नि विराटनगरको मान्छे पनि उनको काममा गराइदिने किनभने यहाँ हाम्रो डिट्टा साहबको छोरा बद्री बद्री थियो नि बद्रीबहादुर बस्ने न्यायाधीशलाई भाव यस्तो छ हजुर हाम्रो हाम्रो घर विराटनगरको मान्छे छ आफ्नो मान्छे हो ए म गरिदिन्छु दाजु तपाईँ किन फिक्री गरेको यस्तो छ हजुर यस्तोले यस्तो गरिदियो दाजु म गरिदिए उनीहरूले तपाईँ फिक्र गर्नु पर्दैन सबै काम गरिदियो अहिले पनि बद्री बहादुरले अस्ति फोन गरेको तपाईँले म तपाईँसँग भेट गरेर आउँछु काठमाडौँमा बस्नुहुन्छ काठमाडौँ डिठा बाबै त बितिसक्नुभयो नरबहादुर डिठा त बित्नु भयो उहाँको बुवा बुवा पनि राम्रै मान्छे हो पढे लेखेको थिएन तर पनि राम्रै मानिस हो अरे राम अरे राम अरे राम बजार त तपाईँहरूले बसाएको त हो नि गौरादाको होइन डिठा बाजेहरूले स्कुल उहाँहरूले खोल्या हो मिल उहाँहरूले बनायो हो गोविन्द जय जय गोपाल जय जय राधे रमन हरि गोविन्द जय जय राधे रमन हरि यहाँ थकाइ लाग्दैन यसो बसे पनि बसिरहन्छु यो ढाँचा केही दुख्दैन आनन्द होइन कोही चिजको दुख्दैन दुख कोही चिजको दुःख हुँदैन अरे राम तर माथि बस्यो भने चाहिँ दुख्छ माथि दुख्छ होइन दुःख माथि भने दिन कट्दैन दिनै कट्दैन यहाँ मान्छे सोख आउँछ सबै भेटघाट गर्छ आएर कुराकानी गर्छ दिन कट्यो अरे बेलुका गयो आफ्नो अरे राम अरे राम अरे राम अरे राम अरे राम बिहान कति बजे उठ्नुहुन्छ तपाईँ हामी अब चार साढे चार बजे साढे चार बजे अनि के गर्नुहुन्छ चार बजे चार चार बजे उठेपछि भगवान्को दुई चारवटा नाम लियो अहिला द्रौपदी तारा कुन्ती मन्दोदरी यो पञ्चकन्या हो नाम लियो जैकडे जैकडे देवा माता जाका पार्वती पिता महादेवा पाँचले फुल देव चढेमेवा अन्धेको आग्देको उनीहरूको काया बाँधको पुत्र देवको माया यसो यसो भन्यो भनेपछि दुई गिलास पानी आमा बनाइदिन्छ तात अलिक पनि तातो म पनि खान्छु दुई गिलास दुई गिलास उसले पनि खान्छ श्रीमती अनि खाएपछि ऊ चाहिँ बाथरुममा जान्छ म बसिरहन्छु अनि बसिरहेपछि मलाई पानी गरम गरिदिन्छ तपाईँको अनि म तपाईँको दाढी बनाइहाल्छु दाढी साडी बनायो दाढी साडी बनाएपछि अनि ऊ नुहाएर आएपछि पनि म पनि नुहाउँछु नुहाएर आएर फेरि भगवान्का नाम लिए बस्यो बस्यो बस्दा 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 छ बज्यो साढे छ बजेतिर सात बजेतिर तपाईँको नास्ता त तयारी हुन्छ अनि नास्ता गऱ्यो चियासिया खायो नास्ता गरेर अनि यहाँ आयो यहाँ आएर यहाँ दोकान खोलेको हुन्छ यहाँ आएर बस्यो पत्रिका पत्रिका हेऱ्यो अब त्यसै राम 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 मान्छेहरू आउँछ सबै अरे राम अरे राम अरे काठमाडौँ के हुँदैछ फलामा बताउँछ पचमले सोग्यो उसले उसले खो उसले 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 यो अहिले हाम्रो पशुबाबुकलाई अस्ति पक्रियो भ्रष्टाचारमा गरेकोमा सुन सुन चाँदी भ्रष्टाचार गरेकोमा पक्रियो एक सभामुख जस्तो मान्छेले त्यस्तो काम गर्नु नराम्रो पैसाको निम्ति सबै हाम्रो यहाँ सात सालमा मोहन शमशेरले के भन्थ्यो भने काठमाडौँमा म भाइ थियो तपाईँको यो ज्ञानेन्द्रलाई राजा बनायो नि त्यो बेला म काठमाडौँ थियो मेरो आगै राजा बनाएको यसलाई यसलाई त्यो त्यो अरू चाहिँ उनीहरू चाहिँ नि सबै इन्डिया गयो यो चाहिँ मामा घरमा बसेको थियो मामा घरमा बसेको हुनाले यसलाई चाहिँ नि राणाहरूले हामी गद्दी खाली राख्दैन
ल्याएर सिरेपेस लगाएर सलामी दिएर राजा बनाएको अढाई वर्षमा बुझ्नुभयो। अनि दौर सरले के भन्यो भने मलाई प्रधानमन्त्री छोडेको दुःख छैन, मलाई यो दुःख छ कि भोलि आउने मानिसले हाम्रो नेपाल भन्दैन सबैले ओइ पैसा खान खोज्छ ठिकै भनेको। अहिले मोहन शमशेरको छोराहरू छ नि नातिहरू रापर पाएको सबै पशुपति शमशेर सबै पैसावाला हो राम्रो मान्छे हो हरे राम हरे राम हरे राम हरे राम सबै नराम्रो कोही छैन। यस्तै हो संसार हो, यो दुःखी संसार हो, सुखी कोही छैन, न प्रधानमन्त्री सुखी छ न राष्ट्रपति सुखी छ। रामरो यादव छ नि एकटा सुखी थियो पहिलेको राष्ट्रपति छ नि रामरो यादव यो अलि सुखी छ किनभनेदेखि उसका भैँसी चराउने मान्छे जान्थ्यो साथीहरू ऊ पनि भैँसी चराउँथ्यो नि अनि त्यो भैँसी उचराउने अहिले आउँछ नि आउने मुद्दा उसले घरमा राख्छ तपाईँको खाना राम्रो खुवाउँछ जाने बेलामा पाँच हजार रुपियाँ मेरो पनि पठाउँछ यस्तो। अनि पछिको पछिको राष्ट्रपति भयो नि हाम्रो त्यो विद्या भण्डारी भण्डारी त्यो भण्डारीको छोरी उयो राम्रोको छोरालाई दियो अनि त्यो घर त कृष्ण शमशेरको घर हो नि त्यो यो कृष्ण शमशेरले राणाहरूलाई के भन्यो भने के कृष्ण शमशेरलाई के भन्यो भने त जान पाउँदैन यहाँबाट भन्दाखेरि म लङ्गोटी लगाएर पनि जान्छु अनि सुन चाँदी छ नि बजार भावले सबैले राणाहरूलाई दियो उसले कृष्ण शमशेरले घर चाहिँदियो पाहुनाको निम्ति राखिदियो जो राष्ट्रपति हुन्छ त्यसरी जान्छ त्यो घर दुई चोलासम्म मोटर जान्छ त्यो हुँदैन राम्रो। अनि भण्डारी पनि यस्तै हो सिधा साधी मान्छे हो दुई पढे लेखेको पनि होइन। माडवारी समुदायमा चाहिँ एकअर्का बिचमा समस्या पऱ्यो भने एकदम सहयोग गर्ने हुन्छ होइन चलन गर्छ गर्छ गर्छ। अर्को गरिब भयो भने गरिबलाई माथि उकस्ने कसैलाई सङ्कट पऱ्यो भने गर्ने गर्ने हो अरे राम अरे राम तपाईँहरू त्यस्तै सल्लाह गर्नुहुन्छ त्यसलाई पनि उसलाई पनि जस्तो हाम्रो सँगै बस्ने मान्छे कोही छ भने हामीसँग भन्न सक्छ उसलाई यसले उता माथि चलाउने कोसिस गर्ने तल गिराउने होइन माथि छ उसलाई जसरी पनि दुई पैसा दिएर पनि उसलाई राम्रो गर्दैन। बलिभद्र बलिभद्र चौलाग चिन्नुहुन्छ बलिभद्र किन न अरे राम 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 नचिन्ने बलिभद्रको नाति म बलिभद्र तपाईँभन्दा एक वर्ष जेठो उहाँ 95 सालको मुलाकात भइरहन्थ्यो भेटघाट भइरहन्थ्यो तपाईँ त धेरैवटा भाषा जान्नुहुन्छ होइन कतिवटा भाषा आउँछ तपाईँलाई? मलाई नेपाली आउँछ अनि यो नेवारी भाषा अलि आउँछ अनि मारवाडी भाषा त आएकै छ अनि यही हो हिन्दी हिन्दी जानेकै हो बङ्गाली बङ्गाली जान्दैन अलिअलि अलिअलि त्यो भन्दैन राई लिम्बू एक दुईवटा कुरा अलिअलि अनि राजवंशी राजवंशीको पनि अलिअलि जान आउँछ अनि त्यस पछाडि तपाईँको सतार भाषा पनि एक दुईवटा कुरा आउँछ एकदम आउँछ। त्यति बेला चर्चा गर्थे कि यो पूर्णमल बुढालाई 12-14 भाषा आउँछ 12-14 भाषा बुझ्छ भन्थे यति हो रेडियो ल्याएको थियो कि गोरा गोरीगन्जको तपाईँको यो मानिसले यो गोरीगन्ज यो चाहिने चोरीको रेडियो हो लाइसेन्स थिएन पक्रेर मलाई चाहिने चन्द्रगढी पठाइदियो चन्द्रगढी गयो चन्द्रगढी जाने बित्तिकै हाकिम लेख्यो भने के ल्याएको यो रेडियो त मलाई ल्याएर दिएको थियो काठमाडौँबाट मलाई चोरीको ल्याएको हो बदमास मलाई रेडियो ल्याएर जानुहोस् तपाईँ भन्यो म आफै पठाइदिन्छु आफै गराउँदा पठाइदियो भन्नु यस्तो थियो। त्यो कति सालको कुरा हो यो 2025-26 साल नेवारी चाहिँ अहिले पनि राम्रै बुझिन्छ नेवारी त बुझिन्छ नेवारमा कोही कुरा गर्न आयो भने मजाले गफ गर्न सकिन्छ गर्छ नेवारी भाषामै गर्छ उसले त्यो सुनेको ठिकै रहेछ 10-12 भाषा बुझ्छ भन्ने ठिकै रहेछ कुरा काठमाडौँमा थियो नि
भन्थ्यो जुलुसको सँगै जाँदाखेरि के भन्थ्यो भने उहाँको हाकिमले के भन्थ्यो थानाको हाकिमले पूर्णबाल फेरिमा पूर्ण स्रोत जाँदैन पक्रेर ल्याउँछु त्यसमा न जिन्दाबाद मुर्दाबाद न क्राउनु भन्थ्यो सात सालको परिवर्तनको बेलामा लाग्नुभयो तपाईँ बहुदलको पक्षमा प्रजातन्त्रको पक्षमा अलिकति लाग्यो तपाईँको पक्रेर ल्याएको मलाई पनि ल्याएको ए पक्रियो राम्रो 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 के भन्यो त काङ्ग्रेसको मान्छेलाई उधारी कपडा किनिदियो राजा काङ्ग्रेस थिएन मैले भने जससँग भन्छु भन्दाखेरि धेरै कुरा नगर मैले भने झुटा कुरा होइन राजा पञ्चायती बिस तपाईँ भयो मेरो पञ्चायती बिस अरू मान्छेहरूले ठिकै भनेको भन्दा पनि छोडिदियो ए त्यसो भन्नुभयो तपाईँ कहिले पनि ड्रायर कुरा गरेन धर्मप्रसाद ढकाललाई बारेको थियो कि टाउको काटेको थियो ए धर्मप्रसाद ढकालको टाउको काट्दाखेरि या धेरै मान्छे जमा भयो म पनि गयो त्यहाँ कुन ठाउँमा काठमाडौँमै काठमाडौँ धर्म ढकालका यहीँ सरीसरीमै काटेँ ए पछि ए सुखानीको सुखानीको अनि काट्दाखेरि धर्मप्रसाद ढकाल काट्दाखेरि अब यो हाम्रो पुलिसका प्रशासन थियो डिआइजी आइजी पनि आएको थियो मैले डिआइजीलाई भन्यो यो खुला सिमाना छ यसमा तपाईँले बा कि तपाईँको फलामको बिस तिस फुट उता बाटो लगाइदिनु होइन भने तपाईँले के सुरक्षा गर्नुहुन्छ यसको निम्ति त पाँच साल हो भने यिनीहरूलाई ए पाँच सातजना छ नि यिनीहरूलाई उडाइदिनु अनि तपाईँले सक्दैन भने राजासँग सम्पर्क गर तर उसले गरेपछि मसँग आयो भने मैले ती गरिदिएँ मलाई पाँच साल मजासँग बस्छ मसँग आएर भन्यो मैले त्यस्तो गरिदिएँ मैले पाँच साल मजासँग बस्छ हाकिम भयो भने तगडा आउनुपर्छ हेर्नुहोस् यहाँ जस्तो हाम्रो थानामा अहिले तर हाकिम तगडा आयो भने चोरी जाग्रै हुँदैन फिफ्थ आयो भने त्यस्तै भने हो त्यस्तै हो जस्तो सिनियर राम्रो आयो भने राम्रो आउँछ तपाईँको फिटलो आयो भने त्यही हो अनि तपाईँले त्यसो भन्दाखेरि के भन्यो त पुलिसको पुलिसले उसले ड्राइभर ड्राम हुँदैन यसो उसो भन्यो कि मैले भने खुसी कुरा हो तपाईँको तर खुस भन्दाखेरि मैले भने जस्तै गरिदियो उनीहरूले प्रशासन तगडा बनाउन चाहिँ कार्यालय प्रमुख चुस्त हुनु पऱ्यो त्यसमा पनि त तिथि बस्न होला है त्यही त हो त्यही प्रमुख राम्रो भएन भने हुँदैन प्रधानमन्त्री राम्रो भयो भने मन्त्रीहरू राम्रो यो अहिले के हेर्दा त यसले ओलीले के ओली ओली हेर्नुहोस् ओली पनि एक गरिब मान्छे वा अब मुस्रा चावल इटिटी खाएर बाँचिरहेको मान्छे आएर या प्रधानमन्त्री बन्यो त मामुली कुरा हो त्यो भाषा कसरी जान्यो उसले कसरी हिन्दी नेपाली इङ्ग्लिस कसरी जान्यो अरू कसरी गऱ्यो सबै सबै मन्त्रीहरू बनायो हरेक गऱ्यो तर पनि ऊ राम्रो काम गऱ्यो नि उसले सडक बनाइदियो हरेक ठाउँमा ओलीले बनाएको हो नि यो ओलीले यो सबै सडक ओलीले बनाइदिएको ओली अहिले आए पनि भेट्छ नि तपाईँलाई भेट्न आउँछ भेट्न आउँछ होइन हामी आउँछौँ ए तपाईँ चाहिँ जानुहुन्छ चुनावमा त आउँछन् होला भेट्न चुनावको बेलामा त यतै आउँछ आए बेला भेट्छ नि के कस्तो छ यो त ओलीको त यही छेउछाउ त हो नि घर होइन अनि के भन्नुहुन्छ घर ओलीलाई के भन्नुहुन्छ नमस्कार गर्छु के भन्ने हो राम्रो काम गर्नुहोस् भन्नु त्यति हो के भन्छन् उनले मैले पहिले तपाईँ काठमाडौँमा जन्मिनु भयो होइन काठमाडौँमा जन्मिनु भयो मात्रै होइन लगभग तपाईँ 21 सालमा आउनुभएको भनेपछि 35-36 वर्षको समयसम्म त उहीँ बस्नुभयो के गर्नुहुन्थ्यो पहिले त्यहाँ कपडा दोकान कहाँ थियो इन्द्रचोकमा इन्द्रचोकमा नयाँ सडकमा इन्द्रचोकमा थियो छ कपडा कति सस्तो 6 पैसाको दाम 2 यादको 6 पैसा 6 पैसा 2 यादको यति सस्तो थियो अनि गरिबहरू आउँथ्यो उनीहरूले उनीहरूले बिहा शादी कपडा 100 रुपियाँको दियो भने बिहा शादी कपडा बेचिहाल्थ्यो राजाले लगाउने 2 रुपियाँको कपडा दाम राजाले लगाउने कपडा 2 रुपियाँको दाम थियो हेर्नुहोस् अनि त्यो बनेपा धुलीखेल भातगाउँ पाटन उहाँका व्यापारीहरू आउँथ्यो हामीहरू थोकमाल बेच्थ्यो कि उनीहरू लान जान्थ्यो तपाईँको हामी बनेपा जान्थ्यो धुलीखेल जान्थ्यो
5,000 रुपया दिए भने भरिया गरेर पर्ने, किन चाँदीको रुपियाँ त नोट त थिएन त्यो बेला त, तर चोर डाका थिएन। अनि त्यहाँ इन्द्रचोकको केन्द्रमा त्यसरी कपडाको थोक व्यापार गर्ने मान्छे, अनि यता झापाको दूरदराजमा धान चामलको खुद्रा व्यापार गर्न कसरी आइपुग्यो त? त्यही भन्यो नि, यहाँको मान्छे हाम्रो भाइ गयो नि, उनीहरू चाहिँ यहीँ थियो, उनीहरू यहीँ थियो, इलाममा थियो, यस्तो छ इलाममा, उसले पनि यहाँ आएर काम गरेको, यही थपमा काम गरिराखेको थियो उसले। अनि भन्थ्यो यस्तो 5 रुपियाँ म दार्जिलिङ लगाउँछु, यस्तो धान आउँछ, यस्तो पटुवा आउँछ, यस्तो फाइदा हुन्छ, यो फाइदा हुन्छ। अनि उहाँ भने कपडामा कोही फाइदा छैन, कपडा व्यापार छोडेर आइयो, घरजम त उहिले भइसकेको थियो त्यति बेला, छोराछोरीहरू भइसकेको थियो होला, अनि सबैलाई लिएर आइयो, आयो सबै, अनि आएर व्यापार सुरु गर्यो, राम्रै भयो। राजा महेन्द्रसँग उसले चाहिँ नि हाम्रो मान्छे उसले भन्यो नि, राजा उसले राजालाई भन्यो नि, गएर भेन्दरलाई, मारवाडी बहुत राम्रो मान्छे हो, गरिबहरूलाई बहुत गरिबहरूलाई बहुत फाइदा गरेको छ भन्दाखेरि छिरिङलाई भन्यो नि, है छिरिङ त्यो मेरो मान्छे हो है, उसलाई दुःख तकलिफ नहोस्। राजा महेन्द्रले राजा महेन्द्रले त्यो भन्ने मान्छेलाई पनि राजदूत बनाइदियो, पाकिस्तानको राजदूत बनाइदियो। अनि त्यो पाकिस्तान राजदूत बन्यो नि, त्यो मान्छे फेरि मसँग आयो, साउजी तपाईँले मलाई राजदूत बनाइदियो, म त हुन थिएन, किन त्यो मैले जानै ठाउँ थिएन, भोटर थिएन, उस्तै हो। फेरि पाकिस्तानबाट आयो नि, पाकिस्तान आउँदा कति सामान ल्याइदियो, अरे राम राम, यस्तो किसिम किसिमका मान्छे संसारमा, अरे राम अरे राम। अहिले पनि यहाँ यो नेवारीहरू छ नि, नेवारहरू मसँग कुरा गर्दा आउँछ, गएछु भाइ भाला बुख्ला, म नेपालीबाट सोध्छु, हजुरले नेवारबाट उत्तर दिने, कस्तो राम्रो सुनिन्छ। अनि दमक कस्तो छ भन्ने कुराले नेवारी भाषाबाट भन्नु त, दमक कस्तो छ? तस्का बाला, अनि झापा चाहिँ कस्तो छ? झापा झापा बाला हो, अलि लामो, गौरा त गौरा त पनि बाला बाला, अलि लामो, अलि लामो व्याख्या गर्नु न गौराको बारेमा। गौरा त राम्रो मान्छे हो, बहुत बहुत राम्रो मान्छे हो, चारैतिरका चारैतिरका बहुत राम्रो मान्छे हो, नेवारीबाट तस्का बाला भिङ्गु, तस्का भिङ्गु, इन्द्रचोकमै जन्मेको हो तपाईँ? इन्द्रचोक पनि विनोद चौधरीहरूको बुवाहरूको दौतरी हो, विनोद चौधरी, राजेन्द्र खतनहरूको विनोद चौधरी, हिजो पनि भने मैले उहाँको काठमाडौँ काठमाडौँ विराटको मान्छेलाई, विनोद चौधरीको छ नि, विनोद चौधरीको हजुर आमा छ नि, हाम्रो अशोकको आमासँग बित लगाएको, अनि विनोद चौधरीको विनोद चौधरीको बुवा छ नि लुटकल चौधरी, उसको दोकान उहाँ थियो, हाम्रो यतातिर थियो काठमाडौँमा, अरे राम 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 राम। अनि तपाईँलाई चाहिँ त्यस्तै ठुलो उद्योगपति बनाउँ जस्तो लागेन, त्यहीँ बसेर ठुलो उद्योग चलाउँ? उच्च उद्योग म त चलाउँ, त्यो उद्योग ठुलो चलाउँ त भने चलाउने मान्छे चाहियो नि, राम्रो यो ठिक हो, उद्योग बढिया छ, नराम्रो के हो, राम्रै छ तपाईँको, कोही चिजको कमी छैन, एक मुठी पैसाको कमी छैन, अरू के हो, जग्गा जमिन छ नै छ तपाईँको, गोरीगञ्जमा छ, वालडुवामा छ, अरू यहाँ घडेरीहरू चारैतिर छ, के हो गौरादाको चाहिँ बेचियो? गौरादामा अलिकति बाँकी छ, एक एक वा एक कट्ठा दुई दिन बाँकी छ, एक एउटा वहाँ डिपुतिर त्यो अलिकति हुन्छ, त्यो कि त्यहाँ बाटो भराएछ, हिजो अस्ति बाटो भरायो त्यहाँ, त्यसको चाहिँ नि हामीले 40 लाखमा किनेको थियो, 45-46 लाख दिन आयो, बेचेको थियो। गौरादामा त तपाईँहरूले हनुमानको मन्दिर पनि बनाउनु भयो? बनायो, हनुमानको मन्दिर बनायो, केशवले बनाइदिएको हो, अरे तपाईँले बनाएको भन्ने भइहाल्यो नि, म त ठिक छोरीले बनाओस् कि नातिले बनाओस् कि आफूले बनायो, हामी मरेपछि पनि यो त नाम त रहन्छ पछाडि फलानु दिन बनायो त्यो कृति त रहन्छ, चित्र मान्छे छ तपाईँको,
अरे राम अरे तपाईं चाहिँ लगभग सधैं यही बस्नुहुन्छ हैन यही बस्छु बेलुका कति बजे सम्म बेलुका 6:30 बजे अनि 6:30 बजे जाने भोजन गर्ने 6:30 बजे माथि गयो माथि गएर तपाईको हात खुट्टा भयो अनि बस्यो एकछिन बसेपछि भन्छन् ल भोजन तयारी भयो भित्र गयो म फेर खाना पिना गरेर आयो आएर कपडा सपडा खोल्यो अनि सुतिहाल्यो अनि निन्द्रा लाग्छ आनन्दले आनन्द्रा लाग्छ तपाईँको फेरि आमाले भन्छ दुध खाऊ एक गिलास दुध रोप्छ त्यो दुध दुध खायो अनि दाँत यो दाँत फुकारेर राख्यो सुत्यो फेरि 4 बजेतिर उठ्यो अनि त्यही चक्र चलिहाल्छ यो माडवारीको चाहिँ जसले पनि व्यापार गरेका हुन्छ र व्यापारमा राम्रो गरेका हुन्छ नेपालमा होस् कि भारतमा होस् कि बेलायतमा अमेरिकामा जहाँ पुगे पनि तपाईँ पनि व्यापार व्यापारकै कुरा गर्छ अनि हाम्रो नातिहरू दिल्ली पनि छ कि त नातिहरू दिल्लीमा कसैको छोरी अलि ठुलो भयो बिहा गर्न सकेन आएर गए भने उनीहरूले भनेर केटातुपीले खोज अनि उनीहरू बिहा दान उनीहरू गरिदिन्छ कसैले कष्ट परे बेलामा जो पनि काम गरिदिन्छ हिजो अस्ति यहाँ एकजना चाहिँ बाहुनी आएको थियो 15-10 दिनको कुरा हो अहिले आमालाई भन्यो आमा यो चाहिँ नि मेरो नातिनीको चाहिँ नि चाबी छ त्यसमा केही सहयोग गराइदिनु पर्यो भन्दाखेरि आमाले दिल्ली फोन गर्यो नातिलाई भन्दाखेरि ए के कति कति देऊ देऊ कति देऊ यति देऊ उति देऊ भने ल भाइ 51,000 रुपियाँ पठाइदिन्छु 51,000 पठाइदिन्छु अब 51,000 पठाइपछि आमाले के भन्यो भने 51,000को 81-82,000 रुपियाँ त भइहाल्छ नेपाली 20,000 हामी राखेर 1,00,000 रुपियाँ दिएर आउँछु भन्छ बिहा भइहाल्छ उसको भोलि खुसी बहुत खुसी भयो धेरै खुसी भयो अलिकति खुसी भएर कि अरे राम यस्तै हो छोरीको छोरो हो त्यहाँको नाति दिल्लीको चाहिँ दिल्ली हो छोरीको छोरीको होइन हाम्रो भतिजाको ए भतिजाको अरे सहयोग गर्नमा आउने सबैलाई सहयोग गर धेरै राम्रो बहुत राम्रो कति राति 10 बजे फोन गरे पनि फोन उठाइहाल्छ यति पैसावाला मान्छे भने धर्क बाँध्दैन यो तपाईँको यो सबै भन्छ यो सबै नै तपाईँकै हो सम्पत्ति सबै तपाईँकै हो राम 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 दिएर खान पुगोस् होइन अरूलाई सहयोग गर्न पाइयोस् बडा भारी डर राम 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 कति कति दिल भएको मान्छे फेरि 5 जना छ कि 5 जनाको जानवर छ नि उनीहरू राम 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 के भन्नु तपाईँलाई यो लैजानु ऊ लैजानु यो लैजानु ओ कोही रोज कम हुन्छ नि है यो उति लैजानु कपडाको थानै 50-60-85 मिटरको थानै दियो यो लिजानु धोती दिएको छ धोती कम यहाँ भेट्दैन नि 10 जोड धोती लियो 10 जोड धोती लैजाऊ राम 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 यस्तो यो मन छोटा मन गरेर दिदिनँ कुनै चिज सबै माडवारी त्यस्तै हुन्छन् कि तपाईँ मात्रै त्यस्तो कहाँ अरू पनि त्यस्तै हुन्छन् माडवारीहरू त्यो त नगरी किन भन्दैन हेर्नुहोस् भगवान्ले दिएको भगवान् राम राम सबको कहीँ दशरथ कहेँको एक बार दस कहीँ त कोटी एक फल हो राधे राधे भगवान्ले सोध्यो सुदामालाई ए सुदामा ए सुदामा भाउजू के गर्दैछ बोले भाउजू त एकादशी व्रत गर्छ के घरमा त खानुपिनु थिएन त्यो बेला भगवान्ले विश्वकर्मालाई बोला ए विश्वकर्मा मेरो साथीको घर मेरो भन्दा राम्रो बनाइदिए बनाइदियो अनि कुबेरलाई रे कुबेर हिरा बत्ती सुन चाँदी लिएर मेरो साथीको घर भरिदियो भरिदियो उसले तर कतै प्रेम त्यो प्रेम हो प्रेम कृष्ण र सुदामाको प्रेमको कुरा अनि 2-4 दिनपछि भन्यो सुदामाले म त घर जान्छु बालबच्चा भुखा छ भन्दाखेरि राधा रुक्मिणीले के भन्यो कमसेकम 50 लाखको सामान दिएर पठाऊ यसलाई कमसेकम तेरो साथी हो भन्दाखेरि यसको लिने इच्छा छैन अब उनीहरूलाई के थाहा छ घर पहिले पुऱ्याइदियो सबै घर भरिदियो त सुन चाँदी लिएर अनि सुदामाले केही मागेन म बाहुनीले त्यसै कुन्ती पार्छु भन्यो अघि बाटोमा कोही खोलो आयो पैसा माग्यो भगवान्ले घरै पुऱ्याइदियो घर पुऱ्याउँदाखेरि बाहुनी माथि चढेर हेर्दै थिए बाहुन आउँछ कि आउँदै आउँदै गरेको हेऱ्यो तलाई आएर भन्यो यो कसले यो भगवान्ले दिएको कार्यकर्ता सबै भगवान्को हो ईश्वरको हो अनि
सुदामाले भित्र गएन, बाहिर कोठी बनाएर बस्यो, गरिब भरा ले जाऊ भन, आनन्द सन्तोषम परम सुखम, भगवान्को भक्ति गर्यो भने सधैँ राम्रो हुन्छ। ओलीले पनि केही ल्याएन, प्रचण्डले पनि केही ल्याएन, अरे यिनीहरूलाई थाहै छैन कि मजासँग बस्नु, आफ्नो घरमा गएर किन झन्झटबाजी गर्नु, के दिनु छ? राम राम राम, यो प्रधानमन्त्री बन्नु मामुली कुरा हो तपाईँको? झन्झटबाजी उता उता हेर, उता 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 उसले यसो गर, उसो गर, उसो गर, आफ्नो मजासँग कोठी खानु, राम्रोसँग बस्नु, के झन्झटबाजी? राजा महेन्द्र चाहिँ कस्ता थिए मान्छे? अरे राम राम राम, उस त कहाँ हो नि, राजा महेन्द्र, राजा महेन्द्रलाई आफ्नै मान्छे प्रोफेसर थियो नि, जम्मलमा बस्थ्यो, जम्मलमा काठमाडौँ जम्मलमा बस्थ्यो, ओ भन्थ्यो साउजी मलाई भन्नु नि, म राजाले भनिदिन्छु के कुरा छ भने मलाई भन्नु, राजा गुरुले भन्थ्यो मलाई भनौ नि साउजी, म भनिदिन्छु। राजा गुरुको घरमा एकदिन जाँदाखेरि राम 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 राम, कस्ता कस्ता गाई पालेको थियो, कति कति गलिचा उसाइराखेको थियो, कस्तो थियो, हामी त उसको जुत्ता राम्रो छैन, उसले के भन्छ, मेरो घर पवित्र गरिदियो भन्छ, राम राम राम। अरे राजाको मान्छे काठमाडौँ जाँदै थियो कि बाहुन, त चारवटा एउटा चिठी लेखिदिनु ल्याएर बसनलाई भनेको, त वहाँ काठमाडौँ कलकत्ता बस्ने मारवाडीलाई चिठी लेखिदियो, उसले के गर्यो भने एउटा घर खाली थियो त्यसमा उसलाई राखिदियो, अनि खानापिना बन्दोबस्त गरिदियो, अनि आउने बेला 5,000 रुपियाँ दिएर पठायो। राजा कति खुसी, मेरो मान्छे उयो थियो, अरे राम मेरो मान्छे उयो थियो, श्री राम यस्तै राम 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 राम। अनि तपाईँलाई पहिले 59 सालसम्म चाहिँ आफैले त्यो जग बसाएको, राम्रो गरेको, उन्नति गरेको, प्रगति गरेको ठाउँ गौरदा छोड्दा दुःख लागेन? दुःख लाग्यो, आफूले थोरै लाग्यो, धेरै दुःख लाग्यो। अनि माओवादी द्वन्द समाधान भएपछि फेरि फर्क्यौँ जस्तो लागेन? फेरि लागेर मन, त्यसको 2-3 वर्षमा त समाधान भइगलाएको थियो। त्यो त ठिकै कुरा हो, तर जस्तो भे भोग हुन्छ नि भगवान् जस्तो त्यही भोग भोग्नुपर्छ आफ्नो, जे भोग्न थियो त्यो चाहिँ भोग्ने हो, त्यति हो। माओवादीले त्यति बेला 1,00,000 रुपियाँ मात्रै मागे कि अर्थोक पनि मागे? ना मागेन, हो त्यति गर्ने बित्तिकै अब ज्यानलाई खतरा छ जानुपर्छ भनेर छोडिदिइहाल्नु भयो? होइन, पछि छोडिदियो, त्यसको डरले होइन, राम राम राम। कहिले आउनुभयो त त्यो घटना पछाडि होइन र? पछि आयो, पछि पछि फेरि पनि एक दिन आएर रातिमा आएर बदमासी गऱ्यो, अनि भोलिपल्ट दोकानमा ताला पनि लगायो, गोदाममा ताला लगायो, पुलिस आयो, पुलिसले ताला ताला काटेर फ्याँकेर लग्यो, अनि मैले पनि फेरि दमक आइहाल्यो। अनि त्यस पछाडि चाहिँ मन मर्यो होइन? मन मर्यो, अरू के गर्ने, अब मान्छे सबै भेटिहाल्थ्यो, अहिले पनि भेट्न उत्तिकै आउँछ, आएपछि कोही मामुली थोडी हो, कुरा राम्रो हुन्छ। अब के गर्न बाँकी छ जस्तो लाग्छ तपाईँलाई? मेरो यहाँ केही इच्छा यो हो कि राम्रोसँग सबैसँग प्रेम रहोस्, कोहीसँग विरोध नहोस्, मरेपछि पछाडिबाट हाम्रो चाहिने यिनीहरूले भागवत लगाइदिने, यसो यसो गाई दान गरिदिने, त्यो राम्रो गरे पनि केशवहरूको काम हो त्यो। अनि तपाईँको छोरा अशोक, छोरी सरोज, कौशल्या, सङ्गीता, ललिता, बबिता, सीता, अनि 2 नाति, 1 नातिनी, 3 पनातिनी, 1 पनातिनी, यिनीहरूले कस्तो कस्तो गरिरहेछन्? बहुत राम्रो गरेको छ, धेरै राम्रो गरेको छ, धेरै अलिकति होइन, धेरै राम्रो। कहाँ कहाँ छन्? एउटा विराटनगरमा छ, 2 सिलगढीमा छ, एउटा भद्रपुर छ, एउटा धरान छ, एउटा कुचबिहार। कुचबिहार अस्ति आएको थियो यहीँ, उसको छोरी तपाईँको बाह्र देशको छ कि, अरे उहाँ यस्तो ठाउँमा छ कि उहाँ राति नहुने, खालि दिन नै दिन रहने, बेलुका यो तपाईँ रात पर्दैन। नर्वेमा? अँ, उहाँ नेपाली पढाउँछ कि, उसलाई भैनाको 1,00,000 रुपियाँ भेट्छ, ए अँ नेपाली पढाउँछ बच्चाहरूलाई, ए उहाँ अँ बर्मामा, अँ के अरे नर्वेमा, नर्वे 1,00,000 रुपियाँ भेट्छ।
आफू पढ्दै पनि होला आफू त होइन कति अहिले राम्रो काम गर्छ पैसा जति हुन्छ नि धेरै चाहिँ जागिर खान्छन् कि व्यापार गर्छन् छोरा नातिहरू छोरी छोरा नातिहरू के गर्छन् अरूहरू धेरैजना व्यापार गर्छ हाम्रो नातिहरू छोराछोरीहरू सबै व्यापार गर्छ आफ्नो सबै व्यापार है जागिर खाँदैनन् यो माडवारीको चाहिँ कसरी सबै व्यापारमा जोडिन्छन् व्यापारीमा जोडिन्छ त्यो व्यापारमा पनि फाइदा हुन्छ नोकरीको त पैसा उति भेट्छ त्यति ल्याउनु त्यतिबाटै काम चलाउनु पऱ्यो व्यापारमा हुनको लागि चाहिँ वंशाणुगत नै हुन्छ रगतमै त्यो गुण हुन्छ त्यही हो अब अन्त्यमा तपाईँ हामीले कुराकानी गरेको धेरैले हेरिरहनु भएको छ तपाईँका विदेशमा बस्नेले नेपालमा बस्नेले संसारभरिका मान्छेले हेर्नु भएको छ उनीहरूलाई चाहिँ आनन्दले जीवन बिताउनलाई के के भन्नुहुन्छ आम बिताउँदा आफ्नो व्यापार गरेर व्यापार आनन्द व्यापार गरेर बजारसँग बस्छ सबै हिलमिले गरेर बस्छ सबै प्रेमसँग बस्छ सबै भन्दा त प्रेम हो त्यो प्रेमसँग बस्छ सबैसँग आएको मान्छेसँग प्रेमसँग बोल्नु अब त हि हरस नहीँ नहीँ नै सने तुलसी थाहा नजाइए चाहे कञ्चन बर्से नै जाने बेला तपाईँ आउनुभयो नि आउने बेलामा तपाईँको तपाईँको मन खुसी भएन तपाईँले हेरेर अनि तपाईँको कुरा आँखा पनि राम्रो गरेन भेटेर त्यहाँ चाहिँ नि सुनै सुन भए पनि तपाईँको नजाने प्रसन्न हुनु पऱ्यो खुसी हुनु पऱ्यो प्रसन्न खुसी खुसी वा काठमाडौँमा राजाले पढाए प्रोफेसर थियो नि प्रोफेसरले को छोरा चाहिँ नि डाक्टरको छोरीसँग बिहा भयो डाक्टर काठमाडौँमा मलाई के भन्यो मैले के ल्याइदियो भन्यो मैले भन्यो एउटा क्यामेरा तपाईँ भन्छ कि फट यसो दबायो भने फोटो निस्किहाल्छ तुरुन्तै भन्यो त्यो त अलिकति महँगो पर्छ यसको फिल्म महँगो पर्छ मैले भने ल त ठिकै छ अनि उसले चाहिँ नि उहाँ अमेरिकातिर गएर बेलायततिर काका गयो नि उसले बाबुलाई चाहिने तपाईँको कपडा धुने मसिन अरू यसो यसो सामान पठाइदियो सामान पठाउँदाखेरि त्यसको त भाडा धेरै भयो नि हामीले सबै माफ गराइदियो सबै माफ गराइदियो एक पैसा पनि लागेन अनि एनआइसीको विराटनगर छ नि उनीहरूको जति काम थियो नि सबै मैले काठमाडौँ गराइदियो अच्छा उसले एउटा सिंहदरबार बागो लाग्दाखेरि सकल हरायो नक्कलले मानेन माग्दाखेरि नक्कलले नमाग्दाखेरि यताउति भन्दाखेरि पनि मानेन उसले ए पैसा लिए त्यो पनि मानेन अनि तपाईँको नारायण टी दरबारमा गएर भन्यो भन्दाखेरि ए यहाँ कि यहाँ अब गाडी बाँच्छ भन्यो यहाँ कि गर्दा ऊ भन्नु नि झापा हो काम गरिदियो भने गरिदियो गरेपछि हामी चाहिने अखबार किन्दै थियो काठमाडौँमा पिपल बोटनिर त्यो साउ त्यो सिकदरबारबाट आयो ए सब्जी तपाईँ काम गरिदियो तँलाई पहिले भनेको होइन त हामी चाहिने 9 बजेतिर हवाईजहाजबाट जान्छौँ है त विराटनगर भन्दाखेरि म 8 बजी मन्त्रालय खोलिदिन्छु डर भनेको यस्तो चिज हुन्छ हस् तपाईँसँग आयौँ पहिलेको कुरा सुनाइदिनु भयो राम राम बहुत अरे राम अरे राम अहिले पनि यो ज्वरो इन्द्रप्रसाद काफ्लेहरू अरू छ नि अरे राम राम अहिले पनि कुरा गरिरहन्छ जहिले पनि काफ्लेहरूसँग कुरा हुन्छ राम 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 अहिलेको गौरादातिरका भेट भइरहनेहरू को को छन् तपाईँको यहाँ आइरहनेहरू आइरहने ओ मोटा बाजेको छोरा छ डाक्टर छ तपाईँको हरि त्यो आउँछ अरू सबै आउँछ नाम नाम के अब सबै आउँछ तपाईँको दिनको एकचोटि एकदम त आइरहन्छ तपाईँको यहाँ दबाई दबाई किन्न आउँछ तपाईँको दबाई डाक्टरहरूसँग दबाई लिन आउँछ त्यो सबै भेट गरेर जान्छ तपाईँको उमेरले गर्दाखेरि केही बिर्सियो होला केही स्मरण हुन्छ केही बिर्सन हुन्छ केही टुङ्गोको हुन्छ केही बेटुङ्गेको हुन्छ जस्तो भए पनि तपाईँ यो ठाउँको यो क्षेत्रको इतिहास होइन यो समुदायको हामीले पहिलोपटक कुराकानी गऱ्यौँ ल नमस्कार हजुर नमस्कार 1996 सालमा काठमाडौँको इन्द्रचोकमा जन्मिएर 21 सालदेखि झापाको गौरादा र 59 सालदेखि
दमकमा बसोबास गर्ने व्यवसाय गर्ने पूर्णमल अग्रवालसँग संवाद गरौँ। संवाद सेतुका लागि अघि पनि भनिसकेको छु, गायत्रा रेग्मी लामिछाने र छायाकार विष्णु श्रेष्ठ तथा महेश दुलालप्रति आभार व्यक्त गर्दै अहिलेलाई कुरा सुन्नु पाकाको विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।